घन्टौँको लोडसेडिङ हटाएर वाहा वाही कमाएका नेपाल विद्युत प्राधिकरणका निर्देशक कुलमान घिसिङ पछिल्ला दिनमा जताततै झ्याप्प झ्याप्प बत्ती जान थालेपछि मजाकको पात्र बन्न थालेका छन्। आजकल बत्ती जाँदा बत्ती गयो होइन, कुलमानलाई के भयो भन्न थालिएको छ। बत्ती गए पनि कुलमान, बत्ती आए पनि कुलमान। झ्याप्प गएको बत्ती आयो भने बत्ती आयो होइन, कुलमान आयो भन्छन् अचेल मान्छेहरू। कुलमान र बत्ती अहिले एकअर्काका पर्याय बनेका छन्। अब कुरा गरौँ कुलमानकै पत्रकार सम्मेलनमा बत्ती गएको र त्यो मजाकको विषय बनेको सम्बन्धी प्रसङ्गको। बिहिबार नेपाल विद्युत प्राधिकरणको केन्द्रीय कार्यालयमा कुलमान घिसिङले पत्रकार सम्मेलनको आयोजना गरेका थिए। नेपाल विद्युत प्राधिकरणले गरेका प्रगतिको विवरण सार्वजनिक गर्न घिसिङले प्राधिकरणको केन्द्रीय कार्यालयमा बिहिबार दिउँसो पत्रकारहरू बोलाएका थिए। भनेकै समय अर्थात् 2 बजे पत्रकारहरू पत्रकार सम्मेलन स्थलमा पुगे पनि कुलमान घिसिङ सामान्य व्यक्ति मात्रै होइनन्, उनी सेलिब्रेटी निर्देशक पनि हुन्। उनले बोलेका कुरा धेरैका लागि चासोको विषय बन्छ भनेर पत्रकारहरू पनि अन्यत्रका कार्यक्रम छाडेरै भए पनि उक्त कार्यक्रममा पुगे। पत्रकार सम्मेलन स्थल खचाखच भयो। कुलमान घिसिङ आफ्ना सहयात्रीहरूलाई दायाँ बायाँ राखेर पत्रकार सम्मेलन गर्न थाले। विद्युत प्राधिकरणले के प्रगति गर्यो भनेर उनी त्यसको जानकारी गराउन थाले। तर पत्रकार सम्मेलन सुरु भएको केही समयमा नै कुलमान घिसिङले बोल्दा बोल्दै झ्याप्प बत्ती गयो। शान्त रूपमा घिसिङले बोलेका कुरा नोट गर्दै गरेका पत्रकारहरूको आवाज बत्ती गएपछि एकाएक ठुलो भयो। माहुरी भुन भुनाए झैँ पत्रकारहरू गुनगुनाउन थाले। कुलमान सरकै अफिसमा त बत्तीको हालत यस्तो छ भने अन्यत्रको के होला भनेर एकजनाले पछाडिबाट फ्याट्ट भने। उनको बोली टुङ्गी सक्दा नसक्दै बत्ती आयो। मञ्चमा रहेका कुलमान घिसिङले हाँस्दै भने, पत्रकार मित्र आइहाल्यो त बत्ती, के सारवात दिनुभएको। त्यत्तिकैमा अर्का एकजना पत्रकारले जिस्कँदै भने, बत्ती गएपछि डरलाग्दो अँध्यारो भयो भित्र, अनि नआत्तिएर के गर्नु त। यत्तिकैमा पत्रकार सम्मेलन फेरि सुरु भयो। कुलमान घिसिङले बोल्न थाले। नेपाल विद्युत प्राधिकरणले गरेको प्रगतिको विवरण पत्रकारहरूलाई सुनाउन थाले। घिसिङले लिखित मन्तव्य सुनाउन सुरु गरेको केही मिनट मात्र के भएको थियो, फेरि बत्ती झ्याप्प गयो। घिसिङले बोल्दै गरेको माइकको आवाज रोकियो। फेरि झ्याप्प बत्ती गएपछि हलमा हाँसो गुन्जियो। कुलमानले शान्त हुन आग्रह गर्दै पत्रकारहरूलाई भने, एकैछिन धैर्य गरौँ है। त्यत्तिकैमा पत्रकार दीर्घाबाट कुलमानलाई भनियो, बत्ती नभए पनि सरको आवाज हामी सुनिहाल्छौँ, कन्टिन्यू गरौँ। तर भिडियो खिचिरहेका पत्रकारहरूले भने, अनि क्यामेरालाई लाइट चाहिँ के मोबाइलले बाल्नु। केही बेर यस्तै सवाल जवाफ भइरह्यो। कुलमानसँगै बसेका प्राधिकरणका अधिकारीहरू पनि मुखामुख गर्न थाले। हलमा हाँसोको फोहरा छुटिरह्यो। बिचमा कसैले भन्यो, अब मैनबत्ती बालौँ। अर्कोले भन्यो, होइन, सबैले आफ्नो मोबाइलको लाइट बालौँ। बत्ती केही बेरसम्म पनि नआएपछि फेरि अर्का एक पत्रकारले कुलमान घिसिङलाई सोधे, यो बत्ती चाहिँ किन यसरी झ्याप्प झ्याप्प जान्छ निर्देशकज्यू। मुसु मुसु हाँस्दै कुलमानले भने, यो विषयमा अहिले पछि कुरा गरौँला। उनले यसो भनेको केही मिनटमा नै बत्ती आयो। कुलमान घिसिङ बोल्न थाले। लिखित मन्तव्य अघि बढाए। लिखित मन्तव्य सकिने बेला भएको थियो, फेरि बत्ती झ्याप्पै गयो। कुलमान घिसिङले बोल्न थालेपछि बत्ती गएको यो तेस्रो पटक थियो। फेरि बत्ती गएपछि चाहिँ पत्रकारहरूले भने, कुलमान सर, अब बत्ती जुन दिन जाँदैन त्यही दिन हामीलाई बोलाउनुहोस्, हामी त्यही दिन आउँछौँ। आजलाई पत्रकार सम्मेलन यति गरौँ। पत्रकारहरूले यसो भन्दा कुलमानले भने, होइन, के भएको छ आज, यस्तो त हुनु नपर्ने। उनले कहीँ कतै फोन घुमाए। फोन घुमाउँदा घुमाउँदै बत्ती पिलिक्क आयो र फेरि झ्याप्पै गयो। कुलमान के गर्नेको स्थितिमा पुगे। फेरि पत्रकारले भने, यो त अति भयो, त्यस्तो भन्दा नभन्दै फेरि बत्ती आयो। कुलमानले फेरि प्रगति विवरण पढ्न थाले। प्रगति विवरण पढिसकेपछि उनले पत्रकारहरूलाई केही प्रश्न भए राख्न अनुमति दिए। पत्रकारले उही पुरानो प्रश्न दोहोऱ्याए, किन बत्ती झ्याप्प झ्याप्प गएको निर्देशकज्यू। कुलमानले बत्ती जानुको मुख्य कारण सुनाए।
बर्खायाममा रुखका पात झरेर विद्युत प्रसारण लाइनमा पर्ने र त्यसले विद्युत प्रसारणमा अवरोध हुँदा बत्ती जाने गरेको बताए। कतिपय ठाउँमा ठूला ठूला रुखमुनि प्रसारण लाइन रहेको र सबै ठाउँमा रुखका हाँगा काट्न सम्भव नहुने हुँदा त्यसका पात झरेर बेला बखत बत्ती जाने गरेको उनले जानकारी दिए। उनले यसो भनिरहँदा केही पत्रकारहरूले खासखुस गर्दै भने निर्देशकको कुरा पत्याइदिउँ। तर निर्देशकको कुरा पत्याए पनि नपत्याए पनि आजकल झाप्प झाप्प बत्ती जानेको कुरा भने सत्य हो। जसको प्रत्यक्ष अनुभव स्वयं विद्युत प्राधिकरणका निर्देशक कुलमान घिसिङले नै बिहिबार गरिहाले। त्यसैले झाप्प झाप्प बत्ती जाने रोगको निदान कसरी गर्ने भन्ने विषयमा कुलमान घिसिङले विशेष रूपमा सोच्ने पो हो कि प्रसारण लाइनमा अलि गडबडी भएर गएको भन्ने आएको छ। उहाँले एकचोटि ट्राई गर्नुभयो, अहिले अब एकछिनपछि उहाँले रिभाइभ गर्दै हुनुहुन्छ। अब यसमा तपाईँहरूको केही प्रश्न र सुझाव छ भने छलफल गर्दै गरौँ। अब यसको कारण मुख्य गरेर प्रसारण लाइनहरूमा अहिले बर्खायाममा धेरै ठाउँहरूमा ठुलो बर्सात हुँदाखेरि चाहिँ यो रुखहरूले छुने, प्रसारण लाइनहरूमा रुखहरूले छुने। अस्ति हाम्रो खिम्ती ढल्केबारको प्रसारण लाइनमा एक दिन राति यो बाँसको झ्याङै पर्यो र बाँसको झ्याङ पर्दाखेरि त्यहाँ ठुलो विस्फोटकै रूप लियो। त्यसले गर्दाखेरि होल सिस्टममा ठुलै समस्या पर्यो। अब एउटा कारण यो टाइम टाइममा रुखहरू पर्ने, किनभने सबै रुख काट्न पनि सहमति हुँदैन, हामीले धेरै टाढा टाढाको रुख काट्न पनि सहमति हुँदैन, हामीले नजिक नजिकका रुखहरूको हाँगा बिगाहरू काट्ने हो, त्यो एउटा समस्या हो, एउटा समस्या। अर्को चाहिँ कुनै कुनै बेला अब सिस्टम भोल्टेजमा एकदमै डिप हुन्छ, सिस्टम भोल्टेज डाउन हुन्छ। सिस्टम भोल्टेज एकदम डाउन भएपछि सिस्टम अटोमेटिकली पनि ट्रिप गर्छ। तराई क्षेत्रमा एकदमै गर्मी बढेपछि धेरै इन्डक्सन मोटरहरू र धेरै इन्डस्ट्रीका चाहिँ इन्डक्सन मोटरहरू चलेपछि भोल्टेज एकदम डिप हुने गर्छ। भोल्टेज डाउन भएपछि त्यो सर्टन लेभलको भोल्टेजभन्दा डाउन हुँदाखेरि सिस्टमले धान्न सक्दैन र होल सिस्टमलाई इफेक्ट गर्छ। त्यो गर्दा त्यो अर्को कारण हो भोल्टेजको कारणले। र अर्को चाहिँ हाम्रो प्रणालीमा अहिले ट्रान्समिसन लाइनहरू केही चाहिँ करिडोरका ट्रान्समिसन लाइनहरूमा बोटलनेक छ। जस्तो मर्स्याङदीदेखि भरतपुर जाने ट्रान्समिसन लाइनमा बोटलनेक छ, त्यस्तै हेटौडादेखि पतलैया जाने ट्रान्समिसनमा बोटलनेक छ, सर्टेन प्रसारण लाइनहरूमा बोटलनेक छ। त्यो बोटलनेकमा चाहिँ अलिकति पनि प्रसारण लाइन को प्रसारण लाइनमा ओभरलोडिङ भयो, 200 मेगावाट जाने प्रसारण लाइनमा 250 मेगावाट जान थाल्यो भने त्यहाँ इमिडिएटली त्यो चाहिँ सिस्टमले ट्रिप गर्छ। त्यो भएको हुनाले त्यो केही चाहिँ ओभरलोडिङको कारणले पनि, प्रसारण लाइनहरूको ओभरलोडिङको कारणले पनि ट्रिप हुने गर्छ। र अर्को चाहिँ हाम्रो जेनेरेसन प्रोजेक्टहरू, केही ठुला प्रोजेक्टहरू हाम्रो सबै प्रोजेक्टहरू चाहिँ ग्रिडमा जोडिएको हुन्छ। ठुला प्रोजेक्टहरूमा कुनैमा समस्या आयो, कालीगण्डकी 144 मेगावाटमा तत्काल समस्या आयो, बन्द भयो भने त्यसले होल सिस्टम, हाम्रो डिमान्ड त एउटै हुन्छ, सप्लाई एन्ड डिमान्ड त एउटै हुन्छ, तर तत्काल त्यो रेस्पोन्स गर्न नसक्दाखेरि पनि सिस्टममा लोकलाइज समस्याहरू पनि छ अहिले। किनभने पश्चिमको सिस्टम, हामीले पूर्वको सिस्टममा चाहिँ त्यति समस्या हुँदैन, ढल्केबार पूर्वको सिस्टममा कहिलेकाहीँ पूर्वकोमा पनि भोल्टेजको कारणले चाहिँ समस्या हुने गरेको छ। पश्चिमको यो काठमाडौँ लगायत पश्चिमको सिस्टममा अलिकति चाहिँ हाम्रो धेरै ट्रान्समिसन लाइनहरूको बोटलनेकको कारणले, भोल्टेजको कारणले रुखहरू चाहिँ पानी धेरै पर्दाखेरि रुख बिरुवा पर्ने कारणले पनि चाहिँ सिस्टम ट्रिप हुने गर्छ। र हाम्रो केही चाहिँ सबस्टेसनहरूमा
केही इक्विपमेन्टहरूमा समस्या आयो, हाम्रो रिलेहरूमा समस्या आयो भने पनि समस्या आउने गर्छ। तर त्यसलाई हामीले समाधानको लागि यो 400 केभी लाइन, 220 केभी लाइनहरू सम्पन्न हुँदैछ। अलि हाई भोल्टेजमा हामी ट्रान्समिसन लाइनको चाहिँ हाई भोल्टेजमा गएपछि त्यो अलि रोबस्ट हुन्छ। त्यो रोबस्ट ट्रान्समिसन लाइन बनि बनेपछि त्यो यो ट्रिपिङको समस्या समाधान हुन्छ। धेरै सबस्टेसनहरू, धेरै ट्रान्समिसन लाइनहरू हामीले बनाउँदैछौँ। त्यो सम्पन्न भएपछि यो यो सिस्टम हाम्रो रिलायबल हुन्छ। अहिलेको चाहिँ धेरै ठाउँमा हाम्रो 132 केभीकै लाइनहरू छ, 220 केभीको लाइन केही ठाउँमा छ र 400 को पनि केही ठाउँमा छ। तर सबै हाम्रो जुन ट्रङ्क लाइनहरूमा सम्पन्न हुनुपर्ने ट्रान्समिसन लाइनहरू सम्पन्न भएको छैन। अहिले हेटौँडादेखि भरतपुर, भरतपुरदेखि बर्दघाटसम्मको 220 केभी लाइन सम्पन्न हुने चरणमा छ। करिब करिब 15-20 दिन, 1 महिनामै हाम्रो सम्पन्न हुन्छ। त्यो लाइन सम्पन्न भएपछि त्यसले ठुलो सपोर्ट गर्छ र ढल्केबारदेखि इनरवासम्म र ढल्केबारबाट हेटौँडासम्मको 400 केभी लाइन हामी कम्तीमा एउटा सेक्सन चाहिँ 5-6 महिनाभित्र सम्पन्न गर्ने गरेर तार कन्डक्टरहरू स्ट्रिङिङ गरिरहेको छ। यसमा यसले गर्दा पनि यसले गर्दा धेरै नै ठुलो चाहिँ सपोर्ट गर्छ। अब 400 केभी लाइनहरू हामीले पूर्व पश्चिम सबैतिर हामी बनाउँदैछौँ। 400 केभी लाइन बनेपछि सिस्टममा डिस्टर्ब चाहिँ कम हुन्छ, तर हाम्रो सिस्टमलाई रिलायबल गर्नलाई चाहिँ ठुलो लगानी चाहिँ आवश्यक छ। प्रसारण लाइनमा पनि ठुलो लगानी आवश्यक छ। वितरण र सबस्टेसन, वितरण लाइन र सबस्टेसनहरूमा, वितरण सबस्टेसनहरूमा ठुलो लगानी आवश्यक छ। मैले अघि नै भने काठमाडौँमा मात्रै हामीले करिब करिब 50-60 अरबको लगानी गर्ने गरेर करिब 11 वटा क्लस्टरको सहरी क्षेत्रमा यो सबै चाहिँ सिस्टम सुधार गर्नको लागि हामीले डिजाइन फाइनल गरेर त्यसको लगानी चाहिँ मोडालिटी बनाउँदैछौँ। काठमाडौँको चाहिँ हामी सुरु नै गरिसकेका छौँ र विभिन्न सहरहरूमा यो सिस्टमलाई स्टेबल गर्नको लागि हामी धेरै प्रसारण लाइन र वितरण लाइनहरू र सबस्टेसनहरू बनाउँदैछौँ।